आजदेखि लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। 16 दिनसम्म सञ्चालन हुने सो अभियानको झापाको दमकमा पनि दीप प्रज्वलन गर्दै उद्घाटन गरिएको हो। अभियान अन्तर्गत दमकमा अधिकारवादी विभिन्न सामाजिक संघ संस्था र सरकारी निकायहरूको उपस्थितिमा नौमती पञ्चेबाजा सहित प्रभात फेरीको आयोजना गरिएको थियो। दमक स्थित गणतन्त्र चोकमा औपचारिक कार्यक्रम समेत गरी सहभागीहरूले लैंगिक हिंसा न्यूनीकरण सम्बन्धी नाराहरू लेखिएको प्लेकार्ड बोकेर र्यालीमा सहभागिता जनाएका थिए। सो र्याली दमक नगरपालिका कार्यालय परिसरमा पुगेर समापन गरिएको थियो। समापन कार्यक्रममा दमक नगरपालिकाकी उपप्रमुख रेगिना प्रसाई भट्टराईले लैंगिक हिंसा विरुद्ध अभियानको उद्देश्य र यसप्रति समाजका हरेक समुदायको सामूहिक प्रतिबद्धताको खाँचो रहेकोमा जोड दिनुभएको थियो। समाज निर्माण गर्नको लागि हामीले एक आपसमा सहअस्तित्व समन्वय सहकार्यको भावना लिएर अगाडि बढ्नुपर्छ। आज राजनीतिक दलका नेतृज्यूहरू यहाँलाई अनुरोध गर्न चाहन्छु, एउटा व्यक्तिले मात्र केही गर्न सक्दैन। कुनै पार्टीबाट निर्वाचित भएर आज प्रतिनिधिहरू आउनु भएको होला, तथापि समाजमा सबैको जिम्मेवारीको प्रतित्व त्यो व्यक्तिले गर्नुपर्छ र गरेको हुन्छ। तपाईहरू सबैको साथ चाहिन्छ। आज पछिल्लो समयमा हिंसा शिक्षित परिवारमा पनि हिंसा छ, सम्पन्न परिवारमा पनि हिंसा छ, विपन्न परिवारमा पनि हिंसा छ। संयुक्त राष्ट्र संघको महासभाले हरेक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा निर्मूल सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका रूपमा विश्वभर मनाउने निर्णय गरे। बमोजिम नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर कार्यक्रम हुँदैछन्। यसै अनुसार नेपालमा लैंगिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने मूल नारा सहित आजदेखि आउँदो 24 गतेसम्म लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको हो।